हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ नेटवर्किङ डिभाइसेस। र चिन्ता नलिनु होला है, यसमा हाम्रो नेटवर्किङ डिभाइसेस मात्र होइन, कम्पोनेन्ट्स अफ कम्प्युटर नेटवर्कको बारेमा पनि पढ्नेछौँ क्या। अर्थात् नेटवर्क डिभाइसहरू के छन्, जस्तो हाम्रो एनआइसी, स्विच, राउटर, गेटवे हब, यी सबैका बारेमा जान्नेछौँ। त्यसै गरी नेक्स्ट आउँछ हाम्रो कम्पोनेन्ट अफ कम्प्युटर नेटवर्क। अर्थात् हाम्रो नेटवर्क बनाउनको लागि यी डिभाइस भएर मात्र पुग्दैन क्या। एउटा सक्सेसफुल्ली हाम्रो कनेक्टिभिटी गर्नको लागि नेटवर्कमा अरू पनि धेरै कुराहरू चाहिन्छ, जस्तो हाम्रो नेटवर्क अपरेटिङ सिस्टम, ट्रान्समिसन मिडिया, यी सबैका बारेमा हामी जान्नेछौँ है। ठिक छ, तपाईँहरूलाई कुनै पनि पार्टमा केही पनि कन्फ्युजन लाग्छ भनेदेखि तुरुन्तै सोध्नु होला है, थोरै पनि ढिला नगर्नु होला। ल अब हामी सुरु गर्छौँ है त। कम्पोनेन्ट्स अफ कम्प्युटर नेटवर्क इजी छ। सुरुमा हाम्रो एज अ एनआइसी भनेर छ, फुल फर्म हेर्न सक्नुहुन्छ हाम्रो नेटवर्क इन्टरफेस कार्ड। अर्थात् के को हार्डवेयरले भन्न खोजिरहेछ त हामीलाई, सिम्पली एनआइसी के, अर्थात् नेटवर्कको इन्टरफेस कार्ड। यसमा हाम्रो धेरै कुराहरू पर्छ, इथरनेट पनि पर्छ, हाम्रो वाइफाई पनि पर्छ हैन। त्यसै गरी हाम्रो फाइबरका कुराहरू, ती सबै कुरा हाम्रो नेटवर्क इन्टरफेस कार्डमा पर्छ क्या, जुन चाहिँ हामीले कम्प्युटरको एक्सपान्सन कार्डमा राख्न सक्छौँ। तपाईँहरूलाई एक्सपान्सन कार्ड भनेको के हो, हार्डवेयरको बारेमा जान्ने इच्छा लागेको छ भनेदेखि हाम्रो कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङको कोर्सवाला भिडियो हेर्न सक्नुहुन्छ। त्यसमा हामीले कम्प्युटरको हार्डवेयरको बारेमा पढाएको छौँ। र यसको युजेस चाहिँ हाम्रो नेटवर्कमा कनेक्ट गर्नको लागि हो। अब इथरनेटबाट हामी तारबाट कनेक्ट गर्छौँ, फाइबर अप्टिक पनि हाम्रो तारबाटै हो। यहाँ फाइबरको लाइन हुन्छ, यहाँ हाम्रो नर्मल क्याट 6 क्याट 5 केबलहरू हुन्छ, यहाँनिर हाम्रो कोएक्सियल केबल हुन्छ। सबैबाट हामी तारबाट गर्छौँ। अर्को आउँछ हाम्रो 802.11 एनआइसी। यसमा चाहिँ हामी वायरलेस, अब बिना तार नै हामीले कम्युनिकेसन गराउँछौँ। र कतिजनाको मनमा क्वेसन होला, के यो हार्डवेयरमा नै हाल्नुपर्छ त, बाहिरबाट हाल्न मिल्दैन? मिल्छ है, दुई तरिकाबाट हुन्छ। एउटा हामीले डाइरेक्ट मदरबोर्डमा हाल्न सक्छौँ हो, त्यसलाई हामी इन्टर्नल भन्छौँ। अर्को हाम्रो एक्सटर्नल हुन्छ क्या, जुन चाहिँ हामीले बाहिरबाट हाल्छौँ। जस्तो यी कुरा हामीले मदरबोर्डमा डाइरेक्ट हाल्नुपर्ने हुन्छ। अर्को यी सबै हाम्रो एक्सटर्नल हुन्। यहाँ एज अ सिम्पली हेर्न सक्नुहुन्छ, हाम्रो पेन ड्राइभ हाल्ने ठाउँमा हामीले यो एनआइसीहरू हालेर के गर्न सक्छौँ त, इन्टरनेटको कनेक्टिभिटी गराउन सक्छौँ। हेर्नु होला है, एकदमै सिम्पल छ। हेर्नमा कुनैमा पेन ड्राइभ जस्तो हुन्छ, कुनैमा इन्टिना हुन्छ, कुनैमा डबल, कुनैमा ट्रिपल इन्टिना पनि हुन्छन् है। त्यो आत्तिनु पर्ने केही पनि कुरा छैन, वायरलेसको लागि हो। अर्को हामीले युएसबी टु इथरनेट पनि युज गर्न सक्छौँ क्या। अर्थात् वायरलेसको लागि मात्र युएसबीमा होइन, तारवाला पनि हामीले युज गर्न सक्छौँ। जस्तो म तपाईँहरूलाई एउटा सानो प्र्याक्टिकल देखाइहाल्छु है। युएसबी टु इथरनेट, ल हेरिहालौँ न त। यस्तो हाम्रो प्रोडक्ट दिएको हुन्छ है, हेर्न सक्नुहुन्छ, एमाजोनमा किन्न पाइन्छ। यो चाहिँ हामीले पेन ड्राइभतिर हाल्ने, अर्को हामीले कहाँ हाल्ने त, इथरनेटतिर। ठिक छ, यस्तो हाम्रो दिएको हुन्छ। हामीलाई हेर्नु नि, फरक फरक टाइपको हुन्छ क्या, तर सबै हाम्रो युएसबी नै जोड्ने हो, अर्कोतिर हामीले इथरनेट जोड्ने हो है। ल हेर्न सक्नुहुन्छ, केही गाह्रो छ त छैन नि। यहाँ युएसबी पनि छ, सँगसँगै हाम्रो इथरनेट पनि छ। एनआइसी भनेको बुझ्नु भयो नि, एउटा कार्ड हो जुन चाहिँ हामीले कम्प्युटरमा कनेक्ट गरेर चाहिँ कम्प्युटरमा हामीले त्यसलाई राखेर चाहिँ कनेक्ट, हामीले नेटवर्कमा कनेक्ट गराउन सक्छौँ। नेक्स्ट आउँछ हाम्रो हब। हेर्नु होला है, हाम्रो हब जानिहालौँ न त हामी, हब भनेको के चाहिँ हो त। हब भनेको पनि हाम्रो एउटा नेटवर्कको ट्रान्समिसन डिभाइस हो, जसले हाम्रो नेटवर्कमा डाटाहरू सेयर गर्नको लागि होइन, फाइल फोटोहरू एक ठाउँबाट अर्कोमा
पठाउनको लागि युज गरिएको हुन्छ। तर यो चाहिँ हामीले कम्प्युटरमा हाल्न मिल्दैन है। हब हामीले छुट्टै राख्नुपर्ने हुन्छ। एनआइसी चाहिँ हामीले कम्प्युटरमा डाइरेक्ट जोड्न सक्छौँ, तर हब हामीले कम्प्युटरमा होइन, कम्प्युटरभन्दा छुट्टै राख्नुपर्छ। जस्तो यहाँ हेर्नु होला, यो बिचमा हाम्रो हब छ, यसबाट चाहिँ हाम्रो चारैतिर कम्प्युटरहरू के भएको छ त कनेक्ट भएको छ। एनआइसी चाहिँ हाम्रो यहाँ भित्र छ है, हो। हरेक हाम्रो यहाँ पछाडि हुन्छ, यहाँ पछाडि हुन्छ, पछाडि हाम्रो एनआइसी हुन्छ, हो। अनि यो तार लगेर हामीले कहाँ जोड्नुपर्छ लगेर प्लग गर्ने हो त हामीले यो इथरनेटको पोर्टमा। र हबको चाहिँ एउटा सानो हाम्रो खराबी छ है, एउटा सानो डिसएडभान्टेज छ कि यो हाम्रो हाफ डुप्लेक्स हुन्छ। यदि तपाईहरुलाई हाफ डुप्लेक्स भनेको थाहा छैन भनेदेखि हाम्रो ट्रान्समिसन मोडवाला भिडियो हेरेर आउनु होला। म यसमा थोरै मात्र कभर गर्छु। अर्थात हबमा एकचोटीमा एकजनाले मात्र सेन्ड गर्न सक्छ, हो। कुनै एकजनाले मात्र सेन्ड गर्छ। यदि दुईजनाले सेन्ड गर्यो भने थाहा छ के हुन्छ, हाम्रो ल मानव यताबाट पनि आयो, यताबाट पनि आयो। अब के हुन्छ त पुरै हाम्रो ठोक्किन्छ क्या डाटाहरू, ठोक्किएर चाहिँ हाम्रो सबै लस हुन सक्छ। त्यसबाट बचाउनको लागि हामीले एकचोटीमा एउटाबाट मात्र सेन्ड गराउँछौँ। त्यसकारण यसलाई हामीले के भन्यौं त हाफ डुप्लेक्स। र अर्को पनि यसको हाम्रो बेफाइदाको कुरा के छ भन्दाखेरि यसले चाहिँ हाम्रो म्याक एड्रेस युज गरेर चाहिँ डाटाहरू ट्रान्समिट गर्दैन क्या। म्याक एड्रेस भनेको त्यस्तो केही हाम्रो गाह्रो कुरा होइन। सिम्पली भन्दाखेरि चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ चिनिनको लागि युज गरेको एड्रेस हो क्या। जस्तो हामीले त आफ्नो साथीहरूको नामबाट चिन्छौँ नि, हबहरूले वा अरू कम्प्युटरले पनि अरू कम्प्युटरलाई म्याक एड्रेसबाट चिन्छ। यो सोनीको ल्यापटप, यो हाम्रो एचपीको ल्यापटप, एचपीको कम्प्युटर भनेर कसरी थाहा पाउँछ त म्याक एड्रेस युज गरेर थाहा पाउँछ। तर हबले चाहिँ म्याक एड्रेस चिनेर चाहिँ हाम्रो डाटाहरू सेन्ड गर्दैन। जस्तै फर एन एक्जाम्पल, ल यो कम्प्युटरको म्याक एड्रेस ए भयो, बी, सी र डी भयो। इमेजिन गरौँ है, फेरि म्याक एड्रेस एबीसीडी हुँदैन, हाम्रो यो 48 बिटको हुन्छ र 12वटा यसरी हाम्रो 0 देखि लिएर 9 र ए देखि लिएर एफ सम्मको हाम्रो राखिएको हुन्छ। र मानव हाम्रो यो डी भन्ने कम्प्युटरले के भन्यो त म ए म्याक एड्रेस भएको कम्प्युटरलाई चाहिँ डाटा पठाउँछु भन्यो। तर हब हाम्रो मूर्खले के गर्छ त उसले यता पनि पठाइदिन्छ, यता पनि पठाइदिन्छ। अर्थात् म्याक एड्रेस नहेरिकन जता मन लाग्छ सबैतिर पठाइदिन्छ। यो चाहिँ हाम्रो एउटा खराबी छ है हाम्रो हबमा। र हब हाम्रो 3 टाइपको हुन्छ। एउटा प्यासिभ हब हुन्छ, एउटा हाम्रो एक्टिभ हब र अर्को हाम्रो इन्टेलिजेन्ट हब हुन्छ। टाइप लेख्नु होला है, यतापट्टि टाइप लेखिदिन्छु, तपाईहरुले कपीमा सार्नु होला। एउटा हाम्रो प्यासिभ हब हुन्छ, अर्को हाम्रो एक्टिभ हब, हेर्नु होला है। त्यसैगरी हाम्रो आउँछ थर्डमा इन्टेलिजेन्ट हब हुन्छ। यदि तपाईहरुलाई चाहिँ यी सबैका बारेमा डिटेलमा जान्न मन लाग्छ भनेदेखि प्लिज कमेन्ट गर्नु होला, हामी यसको पनि तपाईहरुलाई भनिदिनेछौँ। नर्मली हबको 3टा टाइप जाने नै हुन्छ, त्यति धेरै जान्नु पर्दैन, किनकि हब हाम्रो लगभग अहिले गायब नै भइसकेको छ वा हाम्रो अहिले युज गरिँदैन। त्यसैगरी आउँछ हाम्रो हबको, हब भन्दा नि केही एडभान्स डिभाइस स्विच भनेर है। हब र स्विचले हाम्रो काम लगभग उस्तै तरिकाले गर्छ क्या। काम हाम्रो सेम नै तरिकाले गर्छ, तर फरक के हुन्छ त स्विचले चाहिँ हाम्रो सेन्ड गर्ने बेला म्याक एड्रेस हेरेर सेन्ड गर्छ क्या। जस्तो मानौँ भनेको छु है म्याक एड्रेस, यसको हाम्रो एज ए भयो, त्यसैगरी हाम्रो यसको बी, सी र यसको डी छ। यदि हाम्रो यहाँबाट चाहिँ ल बी भन्ने म्याक एड्रेसमा पठा भन्यो भनेदेखि यसले के गर्छ त यहाँबाट हेर्छ, ए ल यहाँबाट चाहिँ मैले पाएँ है। अब उसले सोध्छ कहाँ पठाउनु पर्ने हो त बीमा, यहाँ कनेक्ट भएको तारमा हेर्छ कि यसमा हाम्रो डी भन्ने कम्प्युटर कनेक्ट छ छैन, कि यहाँनिर हाम्रो बी म्याक एड्रेस भएको कम्प्युटर कनेक्टेड छ छैन, के यो पोर्टमा हाम्रो बी म्याक एड्रेस भएको कनेक्टेड छ त छ,
अनि यहाँ मात्र पठाउँछ, अरू कतै पठाउँदैन। हो, यो चाहिँ हाम्रो एउटा फाइदाको कुरो भयो। अर्को पनि यसमा फाइदा के छ भन्दाखेरि स्विच हाम्रो हाफ होइन फुल डुप्लेक्समा काम गर्छ क्या। अर्थात् एकैचोटिमा हामीले डाटा सेन्ड पनि गर्न सक्छौँ र रिसिभ पनि गर्न सक्छौँ क्या। तपाईँहरूले डाटाहरू सेन्ड पनि गर्न सक्नुहुन्छ र रिसिभ पनि गर्न सक्नुहुन्छ, जुन हबमा थिएन। ल, यसले यता यसरी पठाउन पनि सक्छ, त्यति बेला हाम्रो यसले पनि यता पठाउन सक्छ, यहाँबाट पनि पठाउन सक्छ, ठोकिने चान्स हुँदैन। यो चाहिँ हाम्रो स्विचको सबैभन्दा बेस्ट पार्ट हो है। ल, हेर्न सक्नुहुन्छ अघिको डायग्रामको हामीले दुईवटा कुराहरू पढिसक्यौँ है। एउटा त हामीले यो एनआइसी पढिसक्यौँ, अर्को हामीले स्विच। हेर्नु होला, स्विचमा धेरै हाम्रो कम्प्युटरहरू कनेक्ट गराउन सकिन्छ। गर्न सक्नुहुन्छ। हाम्रो कतिवटा छ, एउटामा हाम्रो 12-12वटा हुन्छ, ठिक छ। ल, नेक्स्ट हामीले जान्नै पर्ने कुरा आउँछ राउटर। ल, सुरुवातमा हामी राउटर जानिहालौँ है, जुन हामीलाई जान्न एकदमै धेरै जरुरी छ। राउटर पनि हाम्रो एउटा हार्डवेयर हो है। राउटर के हो त? हाम्रो एउटा नेटवर्किङ डिभाइस हार्डवेयर हो, जसको मेन हाम्रो दुईवटा काम हुन्छ है। एउटा त बेस्ट बाटो देखाउने, अर्को भनेको हाम्रो 2 वा 2 भन्दा बढी नेटवर्कहरूलाई जोड्ने हो। त्यसको लागि युज गरेको डिभाइसलाई हामी राउटर भन्छौँ। नाममै हेर्नु होला नि, राउटरलाई कति ठाउँमा हाम्रो रुटर पनि भनिन्छ। किन त? ल, मैले आर हटाइदिएँ, रुट भयो नि। रुट भनेको के हो त? हाम्रो बाटो हो क्या। हो, र हाम्रो नेटवर्कमा चाहिँ डेस्टिनेसन पुग्नको लागि कुन बाटो भएर जानुपर्ने हुन्छ? त्यो बेस्ट बाटो है। बेस्ट बाटो देखाउनको लागि युज गरिएको हाम्रो डिभाइसलाई राउटर भनिन्छ, ठिक छ। यति मात्र त छ नि। र राउटरले त्यति मात्र होइन, उसले चाहिँ हाम्रो 2 वा 2 भन्दा बढी नेटवर्कहरूलाई कनेक्ट पनि गराउँछ। हेर्नु है, मिनिमममा 2वटा वा म्याक्सिमममा चाहिँ धेरैवटाले हाम्रो कनेक्ट गराइरहेको हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ राउटरको हाम्रो नर्मली यो चाहिँ हाम्रो वायरलेस राउटर हो, अर्थात् यसलाई हाम्रो सोहो राउटर पनि भनिन्छ, स्मल अफिस होम अफिस राउटर। किनकि यसलाई हाम्रो सानो सानो कम्पनीहरूमा वा घरहरूमा एकदमै धेरै युज भएको हुन्छन्। तपाईँहरूले यस्तो राउटर हेर्नु भएको छ, कसैको 2टा एन्टिना होला, कसैको 4वटा, कसैको एउटा होला। त्यो एन्टिनामा फोकस नगर्नु होला है, यति बुझ्नु न। यसले चाहिँ हाम्रो इन्टरनेटमा कनेक्ट पनि गराइदिन्छ, अर्थात् इन्टरनेटतिरको नेटवर्क र हाम्रो घरको नेटवर्क दुवैलाई जोडिदिन्छ, र हाम्रो सेन्ड गरेको रिक्वेस्टहरूलाई इन्टरनेटमा कुन बाटो भएर जाँदाखेरि चाहिँ बेस्ट हुन्छ त, त्यो देखाइदिने काम पनि यसले गर्न सक्छ। अर्को हाम्रो कम्पनीहरूमा चाहिँ यस्तो टाइपको राउटर युज हुन्छ है। यसमा चाहिँ हाम्रो वायरलेसको फिचरहरू हुँदैन, हामीले एक्स्ट्रा हाल्न पनि सक्छौँ। यदि सपोर्ट गर्छ भनेदेखि त्यो हामीले डकुमेन्ट हेरेर पत्ता लगाउनु पर्ने हुन्छ। र त्यसै गरी हाम्रो अर्को पनि एकदमै एडभान्स यो हाम्रो राउटर रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ डायग्राममा, र हाम्रो यहाँनिर सिस्कोको राउटर हो है। यो चाहिँ हाम्रो ठुल्ठुलो कम्पनीहरूमा डाटा सेन्टरहरूमा चाहिँ युज हुने राउटर हो। हेर्नु न, हेर्दै कत्रो ठुलो छ है, एकदम हाम्रो म्यासिभ छ। यसले चाहिँ हाम्रो नर्मल राउटरहरूभन्दा धेरै राम्रो काम गर्न सक्छ। जुन हाम्रो घरको राउटर छ नि, लगभग त्यस्तो 100-200वटा राउटरले गर्ने काम यो एउटैले गर्न सक्छ क्या। त्यति पावरफुल हुन्छ है, र एकदमै महँगो पनि हुन्छ। लगभग हाम्रो 50 लाख 60 लाख वा करोड त्योभन्दा नि महँगो नै पर्छ है राउटरहरू। र यिनीहरू युज गर्नुको मेन रिजन के हो त? 24 आवर कनेक्सन चाहिँ होस्, कनेक्सनमा केही पनि प्रब्लम नआओस्, त्यसको लागि चाहिँ हाम्रो यस्तो डेडिकेटेड राउटरहरू युज भइरहेको हुन्छ है। हामीले चाहिँ यस्तो राउटर युज गर्नु पर्दैन। यो चाहिँ हाम्रो ठुल्ठुला कम्पनीहरूले चाहिँ एज अ नर्मल आफ्नो युज गरिरहेको हुन्छन्, कनेक्टिभिटीहरू चाहिँ 24 आवर मेन्टेन गर्नको लागि। त्यसै गरी नेक्स्ट आउँछ हाम्रो गेटवे। हेर्नु होला है, गेटवेको हाम्रो एकदमै सजिलो छ।
गेटवे बुझ्नुभन्दा अगाडि हामीले गेट के हो भनेर थाहा पाउनु पर्ने हुन्छ है। गेट त हेर्नु भएको छ नि सबैले, नहेरे नि सुन्नु चाहिँ भयो होला है, यति कुरामा विश्वास छु। र गेटबाट हामी के गर्छौँ त, घरबाट बाहिर जानको लागि र बाहिरबाट घरमा आउनको लागि हामीलाई गेटको जरुरी पर्छ, किनकि हाम्रो मेन इन्ट्री र एक्जिट हुने ठाउँ के हो त, गेट हो क्या। अर्थात् गेटबाट बाहिर जाने र भित्र आउने काम हामी गर्छौँ। त्यसै गरी हाम्रो कम्प्युटर नेटवर्कमा हेर्नु होला है, गेटवेले के काम गर्छ त, हाम्रो घरभित्र भएको डाटाहरूलाई बाहिर नेटवर्कमा वा इन्टरनेटमा पठाउनको लागि युज गर्छ र बाहिर भएको कुराहरू हाम्रो घरभित्र इन्टर गराउनको लागि यो गेटवेले काम गर्छ क्या। ठ्याक्कै हाम्रो घरको गेट जस्तै त हो नि हो। त्यसै गरी हाम्रो नेटवर्किङमा यो गेटवेलाई हामीले गेट जस्तो मान्छौँ क्या। जहाँबाट हाम्रो नेटवर्कभन्दा बाहिर जानुपर्ने हो त्यसको एड्रेस दिन्छौँ र बाहिरबाट भित्र कहाँबाट आउन सक्छ त, त्यसमा पनि हामी यो गेटवेको एड्रेस दिन्छौँ। र गेटवे भनेको कुनै हाम्रो एक्स्ट्रा पावरफुल डिभाइस होइन है, यो चाहिँ हाम्रो राउटर पनि हुनसक्छ, फायरवल हुनसक्छ वा कुनै सर्भर पनि हुनसक्छ है हो। राउटर, फायरवल वा सर्भर तिनटैले हाम्रो गेटवे जस्तो काम गर्न सक्छ। अर्थात् हाम्रो नेटवर्कको डाटाहरू बाहिर पनि पुर्याउनको लागि हेल्प गर्न सक्छ, सेन्ड गर्नको लागि, बाहिर भएको डाटाहरू हाम्रो नेटवर्कमा ल्याउनको लागि पनि यसले मद्दत गर्न सक्छ। ठिक छ, यति त हो नि गेटवेको काम। हेर्नु न, गेटवेलाई हामीले यसरी इम्प्लिमेन्ट त गर्ने हो नि, यहाँ भएको अर्थात् एउटा नेटवर्कमा भएको कुराहरू हामीले अर्कोतिर सेन्ड गर्छौँ र यहाँ नेटवर्कमा भएको कुराहरू अर्कोतिर हामीले सेन्ड गर्छौँ। अर्थात् यहाँबाट हेर्दाखेरि चाहिँ यो हाम्रो आफ्नो नेटवर्कबाट चाहिँ बाहिर पठाउने ठाउँ पनि यो भयो र बाहिरबाट डाटा फाइलहरू आउने ठाउँ पनि हाम्रो यो भयो, गेट त भयो नि। यति कुरा छ है हाम्रो, योभन्दा एक्स्ट्रा केही पनि छैन। अर्को हाम्रो डिभाइस आउँछ एउटा रिपिटर भनेर, जुन तपाईँहरूले सुन्नुभयो होला, कतिले सुन्नु भएको छैन होला। केही गाह्रो छैन है हाम्रो रिपिटर भनेको, एकदमै सजिलो हुन्छ। रिपिटर नामबाटै हामी के बुझ्न सक्छौँ त, रिपिट गर्नु हो क्या। अर्थात् ल मानव मेरो एउटा, म यसबाट बुझाउँछु तपाईँहरूलाई, ल तपाईँहरूको लागि एउटा डायग्राम बनाइदिन्छु है। एकदमै सजिलो इन्ट्रेस्टिङ टपिक आउँदैछ, कतै नजानु होला। ल मानव हाम्रो यो घरको राउटर भयो वायरलेस, ल मानव यहाँनिर हाम्रो मोबाइल छ अरे, ठिक छ। तर म के गर्छु त, कहिलेकाहीँ एउटा घर मेरो यहाँ छ, अर्को घर मेरो कहाँ छ त, ल मानौँ यतापट्टि छ। यो घर चाहिँ मेरो नजिक छ, एकदमै ध्यान दिएर बुझ्नु होला है। यो घर चाहिँ मेरो टाढा छ। ल दुबईमा मेरो कम्प्युटर छ है, दुबईमा मेरो कम्प्युटर छ। अब यहाँनिर मेरो रेन्ज चाहिँ समात्छ एकदमै राम्ररी, तर जब म यो अर्को घरमा वा अर्को बिल्डिङमा जान्छु नि आफ्नो, त्यहाँनिर मेरो चाहिँ कनेक्सन नै आउँदैन क्या, वा रेन्ज नै पुग्दैन हो। त्यस्तो केसमा हामी रिपिटर युज गर्छौँ। अब रिपिटरले के गर्छ त, रिपिट गर्छ क्या। अर्थात् सिम्पल भाषामा भन्दाखेरि, ल मानव हाम्रो रिपिटर भयो, यसले चाहिँ हाम्रो वाइफाईबाट पाएको सिग्नलहरू चाहिँ यसले लिन्छ र त्यसलाई चाहिँ हाम्रो बुस्ट गरेर अर्कोतिर पठाउँछ क्या। वा रिपिटरलाई हामीले सिग्नल बुस्टर पनि भन्छौँ, नाममै रिपिट छ क्या। अर्थात् यसले हाम्रो सिग्नलहरूलाई चाहिँ रिसिभ गर्छ, त्यो रिसिभ गरेको सिग्नललाई चाहिँ रिपिट गर्छ क्या। अर्थात् रिपिट गर्ने बेला चाहिँ हाम्रो बुस्ट गरेर पठाउँछ। त्यस्तो हार्डवेयरलाई, त्यस्तो क्यापेसिटी भएको डिभाइसलाई हामी रिपिटर भन्छौँ। त्योभन्दा एक्स्ट्रा हाम्रो केही पनि त छैन। त्यसै गरी नेक्स्ट आउँछ हाम्रो नेटवर्क अपरेटिङ सिस्टम। हेर्नु होला, तपाईँहरूले अपरेटिङ सिस्टम त पढिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ कि अपरेटिङ सिस्टम भनेको हाम्रो सफ्टवेयर हो, जसको मेन काम चाहिँ हाम्रो हार्डवेयरलाई कन्ट्रोल गर्नु हो र हार्डवेयरलाई चलाउनुको लागि बनाइएको हाम्रो मेजर सफ्टवेयरलाई हामी अपरेटिङ सिस्टम भन्छौँ। अब अगाडि नेटवर्क त थपिएको हो नि, अपरेटिङ सिस्टमको मिनिङ त चेन्ज भएन, हार्डवेयरहरूलाई नै कन्ट्रोल गर्छ। तर नेटवर्क अगाडि थपिसकेपछि हामी के भन्छौँ त,
नेटवर्किङ डिभाइसमा चाहिँ हार्डवेयरहरूलाई कन्ट्रोल गर्नको लागि, म्यानेज गर्नको लागि, हाम्रो धेरै कुराहरू नेटवर्कमा सेयरिङ गर्नको लागि बनाइएको अपरेटिङ सिस्टम वा सफ्टवेयरलाई हामी नेटवर्क अपरेटिङ सिस्टम भन्छौँ। यति कुरा हो, त्योभन्दा एक्स्ट्रा हाम्रो केही पनि छैन। त्यसै गरी नेक्स्ट आउँछ हाम्रो ट्रान्समिसन मिडिया, जुन हामीले पहिले पढिसकेका छौँ। तपाईँहरूले गाइडेड, अनगाइडेड, फाइबर, सेटेलाइट, हाम्रो कोएक्जियल, त्यसै गरी इन्फ्रारेड, माइक्रोवेभ सबै कुराहरू पढिसक्नु भएको छ। ती सबै कुराहरू नै हाम्रो ट्रान्समिसन मिडिया हुन् के। अर्थात् सिम्पल भाषामा भन्दाखेरि एक ठाउँमा भएको हाम्रो डाटाहरू अर्को ठाउँसम्म पुर्याउनको लागि युज गरिएको बाटोलाई हामी ट्रान्समिसन मिडिया भन्छौँ। त्यो वायरलेस भयो भनेदेखि हाम्रो हावालाई चाहिँ माध्यम बनाएर, मिडियम बनाएर सेन्ड गर्छ। यदि हाम्रो फिजिकल हो भनेदेखि चाहिँ केबलबाट पठाउँछ। त्यही त हो नि हाम्रो, ठिक छ। ल, आजको लागि हामी यति नै गर्छौँ है। यति भएपछि हाम्रो नेटवर्किङ डिभाइस र कम्पोनेन्ट अफ कम्प्युटर नेटवर्क पनि फिनिस भयो। तपाईँहरूलाई केही कुरा एक्स्ट्रा जान्न मन लाग्छ भनेदेखि प्लिज कमेन्ट गर्नु होला है। म चाहिँ यति भन्दै बिदा मागेँ। हस्त, धन्यवाद।